अन्याय, अत्याचार र राक्षसी प्रवृत्ति विरुद्धका मार्गदर्शक, सत्य र न्यायका पथ प्रदर्शक, महाभारतमा 5 पाण्डवका सारथी, अर्जुनका गुरु, महिला अस्मिताका रक्षक, भगवान विष्णुका 8औं अवतार, भगवान श्रीकृष्णको जन्मोत्सव, श्री कृष्ण जन्माष्टमी विशेष संवाद, मात्र न्यूज नेपाल टेलिभिजनमा। ओम नवीन जलधर रुचये कृष्ण वधूटी दुकुल चौराय कृष्णाय नमः। संसार महिरुअस्य विजाय। ओम नमस्कार। श्री कृष्ण जन्माष्टमी को पावन पर्वमा सम्पूर्ण दर्शक श्रोताहरूमा हार्दिक शुभकामना र श्री कृष्ण जन्माष्टमी को यो उल्लासमय वातावरणमा हामी न्यूज चैनल परिवार का माध्यमबाट यहाँहरू समक्ष संवादमा छौं र आज श्री कृष्णाष्टमी अर्थात भगवान श्री कृष्ण को प्राकट्य दिवस र यो प्राकट्य दिवस विश्वभरि नै के कृष्ण भक्त के कृष्ण नभक्त दुवैले भगवान कृष्णलाई सम्झेर बडो उत्साहपूर्वक, भावनापूर्वक, श्रद्धापूर्वक र उपवासपूर्वक मनाइदैछ र हामी पनि आज श्रीकृष्ण जन्माष्टमीको संवादमा श्रीकृष्ण भगवानलाई सम्झेर संवादमा छौं र आज हामीसँग त्रिभुवन विश्वविद्यालयका जनसंख्या तथा भूगोलका प्राध्यापक डाक्टर गेवाली सर हुनुहुन्छ र हामी गेवाली सरसँग श्रीकृष्णको बारेमा, श्रीकृष्णको जन्माष्टमीको महत्त्वको बारेमा परिचर्चा गर्नेछौं र म प्राध्यापक डाक्टर दामोदर गेवाली सरलाई न्यूज नेपालको यो स्टुडियोमा हार्दिक स्वागत गर्दछु र जन्माष्टमीको पावन पर्वको हार्दिक शुभकामना पनि दिन चाहन्छु। डाक्टर साहब, भगवान कृष्णको जन्म दिवसमा हामी यदि खुसी हुनुपर्ने कारण के छ? धन्यवाद विद्वद्वर डाक्टर गोविन्द शरण उपाध्यायज्यू। आज यो न्यूज च्यानलमा, न्यूज नेपाल च्यानलमा कृष्ण जन्माष्टमीको पावन पर्वमा को अवसरमा मलाई आमन्त्रण गरेर यसरी 2 शब्द भगवानको नाममा 2 शब्द बोल्ने मौका दिनुभयो। यसको लागि सर्वप्रथम म यहाँहरूप्रति र विद्वद्वर गोविन्द शरण उपाध्यायज्यू र साथसाथै यो न्यूज च्यानल प्रति म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। अब अति नै सुन्दर प्रश्न मलाई गर्नुभयो, प्रश्न जिज्ञासा भनौँ। अब यो भगवान श्रीकृष्णको अवतार र भगवान श्रीकृष्णको प्राकट्य भएको अवसरमा हामीले चाहिँ नि हरेक वर्ष भगवान त अजन्मा हुनुहुन्छ, त्यसैले हामीले प्राकट्य भनौँ, सरले पनि प्राकट्य दिवस नै भने जस्तो लाग्यो मलाई। प्राकट्य भएको अवसरमा हामीले हरेक वर्ष श्रीकृष्ण जन्माष्टमी भनेर, अब भन्न सजिलो जन्माष्टमी नै भन्छौँ, श्रीकृष्ण जन्माष्टमी भनेर यो पर्व मनाउँछौँ। र हामी कहाँ मात्र होइन, यो चाहिँ नि भारतवर्ष भन्दाखेरि फेरि हामीले भारतवर्ष भन्दाखेरि फेरि हामीलाई पनि भारत भनेको पनि भन्ने कोही मान्छे छन्, तर हाम्रो सांस्कृतिक धार्मिक परम्परा यस्तो छ कि हामी एउटै छौँ। त्यो दृष्टिले हामी आर्यावर्त भन्ने यो सम्पूर्ण भूमि नै एउटै छ, हिमालयदेखि कन्याकुमारीसम्म सम्पूर्ण भूमि नै एउटै छ। पहिले त अझ विस्तार थियो यसको, अझ धेरै क्षेत्र थियो, त्यसैले हामी चाहिँ सांस्कृतिक दृष्टिले एउटै हौँ र भारतवर्षभरि नै हामीले कुनै यज्ञ गर्दाखेरि, शुभ कार्य गर्दा पनि भारतवर्षे भरतखण्डे भन्छौँ। भौगोलिक दृष्टिले पनि हामी यो सांस्कृतिक यो धार्मिक कार्यमा जोडिएका छौँ।
र यो अब भगवान श्रीकृष्णको अवतार कृष्ण अवतारको महत्त्व र साथसाथै कृष्ण जन्माष्टमीको महत्त्वबारे कुरा गर्दा यसको व्याख्या गर्ने जति शब्द भए पनि पुग्दैन र भगवान श्रीकृष्ण यस्तो अवतार हो विष्णुका अवतारहरूमध्ये स्वर्णकला सम्पन्न सम्पूर्ण शक्ति सम्पन्न अवतार हो। शेष नहुँदा पनि सम्पूर्ण शक्ति भगवान एक्लै सिंह भगवानमा थियो। शेषले पनि बलरामजीले पनि म त एक कला मात्रै हौँ, लक्ष्मी र हामी त एउटा कला मात्रै हौँ भनेर कति ठाउँ आफ्नो मनसाय व्यक्त गर्नुभएको छ। त्यसैले पूर्ण परब्रह्म परिपूर्णतम परब्रह्म, अझ गर्ग संहितामा हेर्ने भने त परिपूर्ण परब्रह्म हुनुहुन्छ भगवान श्रीकृष्ण। त्यसैले सर्वशक्ति सम्पन्न अवतार पनि हो। त्यसपछि यो मात्र होइन, यो मात्र नभएर भगवानको त लीला पुरुषोत्तम हुनुहुन्छ भगवान त। भगवानको त यस्तो अद्भुत लीला छ कि भगवान कृष्णको लीला को कतिखेर के हुन्छ थाहै पाइँदैन। रामावतार भन्दा पनि एकदम अद्भुत यो चाहिँ मर्यादा पुरुषोत्तमको अवतार रामावतार हो। कृष्ण अवतार उही भगवान नै कृष्ण भएर आउनुभएको हो। तर यो अवतारमा भगवानले अद्भुत लीला गर्नुभएको छ, पृथ्वीको भार पनि हरण गर्नुभएको छ। र हामीले यसलाई बढी महत्त्वपूर्ण मान्नुपर्ने कारण के भने यद्यपि अब समयको हिसाबले 125 वर्ष मात्र भनिन्छ भगवान श्रीकृष्ण रहनुभयो धरतीमा, तर उहाँ सर्वशक्ति सम्पन्न हुनुहुन्थ्यो। विष्णुको सर्वशक्ति सम्पन्न अवतार हो, स्वर्णकलापूर्ण र साक्षात् परब्रह्म, परिपूर्णतम परब्रह्म र लीला पुरुषोत्तम। उहाँले अद्भुत लीला गर्नुभयो, पृथ्वीको भार हरण गर्नुभयो। त्यसपछि त्यति मात्र नगरेर उहाँको बहुआयामिक व्यक्तित्व, भगवानको त अब के कुरा गर्ने, कसरी वर्णन गर्ने। उहाँ कूटनीतिका सम्बन्धमा पनि, राजनीतिका सम्बन्धमा पनि शान्तिदूतको भूमिका खेलेर र अब चाहिँ मित्रताको हिसाबले हरेक दृष्टिले उहाँका लीलाहरू हामीले चिन्तन मनन गर्नुपर्ने हुन्छ। र कृष्णको जस्तो लीला हामीले गर्दैनौँ, रामको जस्तो अनुकरण गर्ने भन्छ, कृष्णबाट शिक्षा लिने, कृष्णले गरेका कर्मबाट सिक्ने, कृष्णको नै नकल गर्ने हामीले त्यो गर्नु हुँदैन, त्यो मूर्खता हुन्छ। त्यसैले यस्ता अवतार परिपूर्णतम परब्रह्मको स्मृतिमा हामीले हरेक वर्ष धुमधामसँग कृष्ण जन्माष्टमी मनाउँदछौँ। र यसलाई चाहिँ यसले यो चाहिँ नि के हो भने हाम्रो वैदिक सनातन वैदिक सनातन धर्म पनि भनिन्छ। तर कोही जगत गुरुहरूले सनातन वैदिक धर्म पनि भन्नुहुन्छ। सनातनलाई अझ अगाडि ल्याउनुहुन्छ, इटर्नल, कहिलेदेखि कहिले। अनि यसको चाहिँ संरक्षण सम्वर्धन गर्न पनि यसबाट चाहिँ शक्ति मिल्ने। त्यसपछि हाम्रो परम्परालाई पनि हामीले कायम गर्न सकिने, धर्म र संस्कृतिको परम्परा। धर्म भनेर फेरि पूजापाठ गर्ने मात्रै भनेको होइन, धर्म भनेको नियम कानुन हो। समाजलाई सही बाटोमा मार्गदर्शन गर्न धर्मको आवश्यकता पर्दछ। यस कारणले गर्दाखेरि भगवान श्रीकृष्णको प्राकट्य भएको अवसरमा हामीले श्रीकृष्ण जन्माष्टमी सधैँ मनाउँछौँ र यो मनाउनु पनि पर्छ। एकदम सही कुरा भन्नुभयो। अनि हजुर त त्रिभुवन विश्वविद्यालयमा लामो समयसम्म जनसङ्ख्या विषयक प्राध्यापक गर्नुभयो, अथवा हजुरको अन्डरमा धेरै विद्यार्थीहरूले विद्यावारिधि गरिरहनु भएको छ। आजभोलि चाहिँ खास गरी विज्ञानको, आधुनिक विज्ञानको प्रभाव बढ्दै गर्दाखेरिमा श्रीकृष्ण जन्माष्टमी जस्ता पर्वहरू, माघे सङ्क्रान्ति जस्ता पर्वहरू अथवा त्योहार, दसैँ जस्ता पर्वहरूलाई चाहिँ होइन यो त केवल एक त म्याथ हो, अब यस म्याथमा कहीँ विश्वास गर्न सकिन्छ भन्ने खाले पनि कुराहरू सुनिन्छन्। तर म पनि, किनभने म कृष्णको चरित्रलाई नजिकसम्म बुझ्छु र हुन त विश्वमा धेरै धर्महरू छन्, धेरै आस्थाहरू छन्, धेरै ईश्वरहरूका रूपमा खडा गरेका छन्। आफ्ना भगवान सबैलाई प्रिय लाग्छन्। दोस्रो कुरा, यहुदीको लागि यहोवा प्रिय हुनन्, इसाईहरूको लागि गड नै प्रिय हुनन्, मुसलमानहरूको लागि अल्लाह प्रिय छन् र सबैले आफ्नो आफ्नो तरिकाले आराधना गर्छन्। र जुन धर्म संस्कृतिमा, जुन परिवेशमा जसरी मान्छे हुर्कन्छ, जुन चिज उसले सिक्छ, आखिर यहाँ उसको लागि त त्यो भगवानले, त्यो समाजले देखाएको
बाटो अनुसारको भगवान् त त्यही नै हुन्छ भनेदेखि भगवान् श्रीकृष्णमा र यो विभिन्न गड छन् नि संसारभरि यिनीहरूको तुलना त गर्ने होइन तर पनि किनभने हामी त विज्ञ पर्यौँ म पनि त्रिभुवन विश्वविद्यालयमा छु हजुर पनि हुनुहुन्छ भनेदेखि तुलनात्मक रूपले त्यही पनि हेर्दाखेरिमा श्रीकृष्णको व्यक्तित्व श्रीकृष्णको जुन कृष्णत्व आकर्षण हो त्यो चाहिँ म चाहिँ विशिष्ट पाउँछु यहाँले कस्तो पाउनुहुन्छ त्यसमा त शङ्कै छैन डाक्टर साहबले जुन कुरा भन्नुभयो त्यसमा मेरो 100% सहमति नै छ विभिन्न मार्ग छन् विभिन्न धर्म छन् विभिन्न सम्प्रदायहरू छन् तर हाम्रै यही वैदिक सनातन धर्मभित्र पनि धेरै सम्प्रदायहरू छन् तर जति धेरै सम्प्रदाय भए पनि अब यो एउटा मैले राम्रो उदाहरण दिन्छु जति धेरै सम्प्रदाय भए पनि ती सबैलाई जोड्ने भगवान् श्रीकृष्णको लीला ले परिपूर्ण ग्रन्थ श्रीमद् भागवत रहेछ श्रीमद् भागवतले सबलाई जोड्यो त्यसले चाहिँ वैष्णव शैव शाक्त गाणपत्य सबैलाई जोड्यो र सबैले भागवतलाई सर्वस्व मान्छन् प्राण जस्तै मान्छन् अब वैष्णवहरूको त अमूल्य ऊ नै भयो सर्वस्व नै भयो यद वैष्णवानाम धनम भनेकै छ तर वैष्णवभित्र पहिले हामीले अलिकति कुरो नबुझ्दाखेरि श्री वैष्णव निम्बार्क वैष्णव अरू इस्कोनवाला यी विभिन्न रूपहरू देख्छौँ र यसमा चाहिँ नि आफ्नो सम्प्रदाय मात्रै ठुलो भन्ने जस्तो पनि लाग्दछ तर उच्च स्तरका विद्वानहरूमा यति ठुलो समन्वय रहेछ कि अत्यन्त समन्वयवादी दृष्टिकोण छ बृहद रूपबाट सोचिन्छ कसैप्रति पनि सङ्कुचित भावनाले हेरिँदैन यसको जति फराकिलो क्षेत्र छ दायरा छ त्यो अरू धर्मको छैन अरू धर्मगुरुहरूको मैले भएको मान्दिनँ जस्तै अब मैले एउटा उदाहरण प्रस्तुत गरेँ निम्बार्क पीठ निम्बार्क दर्शन म पनि मेरा मातापिता पनि निम्बार्क सायद हजुर पनि निम्बार्क सम्प्रदायसँग सम्बद्ध हुनुहुन्छ होला जस्तो लाग्छ र निम्बार्क सम्प्रदायको मुख्य पीठ छ सलेमाबादमा राजस्थान अजमेर जिल्लाको सलेमाबादमा छ पुष्करको नजिक त्यहाँ श्रीजी महाराजको वार्षिकीको कार्यक्रममा भागवत लगाउन आयोजना गरियो भागवतको आयोजना भागवत पुराणको आयोजना गर्दा व्यासकला बनाइयो भन्दा वासुदेवाचार्यजीलाई उहाँ रामानुज सम्प्रदायको हुनुहुन्छ रामानुज सम्प्रदायको जगद्गुरुलाई ल्याएर निम्बार्क सम्प्रदायको पीठमा यसरी चाहिँ व्यास बनाएर भागवत वाचन गरियो अस्ति भर्खर एउटा च्यानल मैले हेरेँ स्वामी श्रीधराचार्यज्यूले पनि त्यहाँ चाहिँ निम्बार्क पीठमा भागवत वाचन गरिरहनु भएको थियो यति ठुलो समन्वय छ र हाम्रो चाहिँ यो वैदिक सनातन धर्म अन्तर्गत भगवान् श्रीकृष्ण जुनलाई हामीले मान्दछौँ हाम्रा प्रमुख देवता हुन त देवता त हाम्रा धेरै छन् एकोहम ब्रह्म द्वितीय नास्ति भन्छ वेदान्तले के यो अद्वैत वेदान्तले तर पनि हामीले फेरि के गर्छौँ भने देवी माने पनि गणेश माने पनि पाञ्चायन देवताको पूजा गर्छौँ पाञ्चायन देवतामा हाम्रो यस्तो समन्वयको भावना हामी लिन्छौँ कहिलेकाहीँ त्यो देवीमा सबै रूप देख्छौँ विष्णुमा पनि सबै पाँचै देवताको रूप देख्छौँ शिवमा पनि पाँचै रूप देख्छौँ हाम्रो बृहद क्षेत्र छ यसको र सबैलाई समेट्ने खालको सम्पूर्ण विश्व मानवलाई नै समेट्ने खालको यो वैदिक सनातन धर्म हो र यसका चाहिँ प्रमुख देवता भगवान् श्रीकृष्ण विष्णुको प्रमुख अवतार त्यसैले श्रीकृष्णको जति समन्वयकारी ऊ रह्यो सन्देश रह्यो र सबै मानवहरूको कल्याण चाहने जुन सन्देश छ जुन कार्यकलापहरू छन् त्यो अरूमा पाइँदैन त्यति एकदम यो चाहिँ जब हामी भगवान् श्रीकृष्णको बारेमा परिचर्चा गर्छौँ उहाँको जीवन चाहिँ मलाई अचम्म लाग्छ मैले धेरै भगवान्हरूको बारेमा पढेको छु मलाई वेदमा भगवान्को बारेमा के भनिएको छ त्यसको पनि ज्ञान छ बाइबल र पुराणहरूले पनि भगवान्को बारेमा कसरी परिचर्चा गर्छन् त्यो पनि थाहा छ निराकार साकारहरू ईश्वरका विभिन्न स्वरूपहरू छन् यहुदी इसाई मुस्लिमहरूका जब भगवान्हरूको कुरा गर्यो भने उहाँहरूका भगवान् चाहिँ बडो शक्तिशाली हुनुहुन्छ तर वास्तविकमा उहाँ चाहिँ एकलकाटे हुनुहुन्छ नेपाली शब्दमा भन्दाखेरिमा होइन र उहाँका भगवान्हरू अलिकति एकपक्षीय देखिन्छन् कि इसाईका भगवान्ले इसाईको कुरा सुन्छन् होइन मुसलमानका भगवान्ले मुसलमानको कुरा सुन्छन् होइन त्यसै गरी जब
उनीहरूको व्यक्तित्वको कुरा गर्यो सामूहिकगत रूपमा, कुनै आलोचना होइन यो, उहाँका पुस्तकहरूले दिएको। उहाँहरू चाहिँ भगवानको नेचरबाट चाहिँ त्यो समुदाय चाहिँ थर्कमान हुन्छ कि हमेसा भगवानको डरमा हुन्छ। तर र त्यो डरलाई समाधान गर्न चाहिँ उनीहरूको बिचमा एउटा बिचुलिया राखिएको हुन्छ, त्यसलाई हामी मेसेन्जर भन्छौँ अथवा पुत्र भनेर लिन्छौँ। त्यही पनि उहाँका भगवानहरूको जुन सर्वग्राह्यता छ नि, त्यो सर्वग्राह्यता त्यति देखिँदैन। जहाँसम्म भगवान कृष्णको सवाल हो, उनी यदि भौतिक दृष्टिकोणले हेर्ने हो भने उनी त झ्यालखानामा जन्मे, झ्यालखानामा जन्मेर फुले, झ्यालखानामा जन्मे, असिलो भयो, रातौँरात उहाँको बुवाले चाहिँ वसुदेवले चाहिँ गोकुल ल्याउनु भयो। गोकुलमा बिल्कुल साधारण ग्वालाको घरमा, यसो भन्न त शास्त्रहरूमा जे भने, तर गोठाला भनेको त गोठालै थिए नि त उनीहरू, नन्द यशोदा त गोठालै थिए। गोठालाको परिवारमा एउटा सामान्य बालक जसरी हुर्किन्छ त्यसरी नै उहाँहरू हुर्किनु हो। अब एउटा कुरा मैले के बुझेँ भनेदेखि भगवत्ता प्राप्तिको लागि, गौरव प्राप्तिको लागि त ठुलो परिवार, ठुलो कुल हुन त जरुरी। एकदमै असिलो परिस्थितिमा जन्मे पनि, प्रकट भए पनि उहाँ भगवान हुनुहुन्छ, त्यो आफ्नो दृष्टिकोणलाई त्यता राखौँ। तर एउटा सामान्य बालक यस्तो अद्भुत रूपले 5153 वर्ष अगाडि प्रकट हुनुभयो, भगवान कृष्ण जन्मे भनौँ होइन। र आज हामी 5000 वर्षपछि पनि यत्रो विकसित भएको सञ्चार माध्यममा बसेर उहाँकै बारेमा परिचर्चा गर्दैछौँ, यो अद्भुत होइन त? एकदम अद्भुत। साहबले भन्नुभएको यो हाम्रो वैदिक सनातन धर्म उदार रहेछ। भगवान श्रीकृष्ण हाम्रा देवता। अब श्रीमद् भागवतको प्रथम स्कन्धको तेस्रो अध्यायमा पनि अरू एते चांस कला पुंस कृष्णस्तु भगवान स्वयं इन्द्रारी व्याकुलम लोकम मिडयन्ती युगे युगे भनेको छ। र यही भित्रका अवतारहरू वैदिक सनातन धर्मावलम्बीहरूले मान्दै आएका, पूजा गर्दै आएका यी विभिन्न अवतारहरूमध्ये पनि भगवान श्रीकृष्ण नै साक्षात् परब्रह्म हो, भगवान कृष्ण नै भगवान हो, अरू त कलाका पनि कला, अंशका पनि अंश हुन् भनिएको छ। यसरी अब यो हाम्रो धर्म जति उदार छ, भगवान श्रीकृष्णको सोचाइ जति उदार छ, सबैलाई समेट्ने खालको, सम्पूर्ण विश्व मानवलाई समेट्ने खालको एउटा गुरुका रूपमा पनि अर्जुनलाई जुन शिक्षा दिनुभयो भगवान श्रीकृष्णले, र त्यहाँ पनि ठाउँ ठाउँमा विभिन्न महावाणीहरू, गीता पुरै एज ए होल नै महावाणी नै हो। र त्यसमा पनि सर्वधर्मान परित्यज्य मामेकम शरणं व्रज भन्नुभएको छ भगवानले। र यो हिसाबले पनि अलिकति आफ्नो आफ्नो धर्मावलम्बीहरूले आफ्नो धर्मलाई नै मूल मान्ने त्यो गीताको सन्देश पनि त्यस्तै रह्यो। तर पनि बृहद र व्यापक सोचाइको हिसाबले सबै सम्पूर्ण विश्व मानवलाई समेट्ने किसिमले र यसको चाहिँ नि सनातनदेखि चलिआएको, यसको सुरुवात कहिले भयो भन्ने यसको छँदै छैन। उही हरि अनन्त हरि कथा अनन्ता भने जस्तै अनन्त कालदेखि चलिआएको छ यो। त्यसैले सनातन शब्द प्रयोग पनि भएको छ। यसको जति व्याख्या गरे पनि पुग्दैन। यसले विश्वका सम्पूर्ण मानवलाई समेट्छ, सबैलाई समेटेको छ, कसैको निन्दा गर्दैन, सबैलाई सम्पूर्ण विश्व मानवको कल्याण चाहन्छ, हित चाहन्छ। त्यसैले यसको बढी व्यापकता भएको र भगवान श्रीकृष्णको पनि त्यही समन्वयवादी सिद्धान्त भएको हुनाले बढी सर्वप्रिय र सबैलाई समेट्ने खालको व्यापकता भएको हो कि जस्तो मलाई लाग्छ। एकदम अध्ययन गर्नु त अब जति गरे पनि पुग्दैन, तर यो हो कि जस्तो मलाई लाग्छ। खासमा श्रीकृष्ण तत्त्व जुन छ, प्रोफेसर दामोदर गेवालीजी, मैले जसरी बुझेँ, मैले मेरो पिताजीबाट बुझेँ। हजुर होइन, म केटाकेटी थिएँ, पिताजी हजुरले भने जस्तै अब श्रीमद् भागवतको चाहिँ पढाउनुहुन्थ्यो, मेरो घरमा विद्यार्थीहरू भइरहन्थे कि। अनि मैले जति सिकेँ त्यो भगवान कृष्णको रूपमा सिकेँ। भगवान कृष्णलाई चाहिँ पिताजीको भागवतका रूपमा, घर व्यवहारको रूपमा कृष्ण जसरी आए त्यसरी सिकेँ। उदाहरणको लागि म के भन्छु भने, यशोदाका चकचके छोरा थिए कृष्ण, त्यो मैले बुझेँ। मलाई उनले दही चोरेको, घिउ चोरेको, साथीहरूसँग चकचक गरेको असाध्य मन पर्थ्यो। र ठेकी फोरेको चाहिँ कहिलेकाहीँ चाहिँ अलि मन नपर्दैन थियो।
किन मन पर्दैन थियो भनेदेखि ठिकै नै फोर्यो भनेदेखि त माखन कहाँबाट खाने, नुन घिउ कहाँबाट खाने, मोही कहाँबाट पार्ने। खास भने नि मेरो रिलेटेड थियो कि, किनभने मेरो घरमा पनि त मोही पारिन्थ्यो नि त। अनि अर्को कुरा ठिकै नै फोरेपछि त नुन घिउको त अभाव हुने भयो जस्तो मलाई लाग्थ्यो। त्यो चाहिँ अलिकति मन पर्दैन थियो। अनि गाईवस्तुसँग चकचक गर्ने, माटो खाने, साथीहरूसँग धुलेटीमा चिप्लिने, आमासँग झगडा गर्ने, यिनी क्रियाकलापहरू ठ्याक्कै मसँग मिल्ने के। अनि मैले कता कता श्रीकृष्णसँग चाहिँ अब म कृष्ण हुँ त भन्दैन थिएँ, तर उहाँको जीवन चरित्र र मेरो घरको जुन वातावरण थियो आफूलाई हेर्थेँ कि कहिलेकाहीँ हामी पनि त्यो ठेकीबाट अलिकति दही चोरेर खाइदिने, अनि कुँडेमा त्यो दुध हुन्थ्यो क्या आमाले राख्नुहुन्थ्यो, अनि त्यहाँ तर चोरेर खानु बडो रमाइलो लाग्थ्यो। अनि कथा सुनिन्थ्यो, होइन यो पनि कृष्णले पनि गर्नुभएको थियो जस्तो मलाई लाग्थ्यो। र कता कता यो कृष्णसँग जुन कृष्णको बाल्यकाल छ नि, कृष्ण तत्त्व, यो हामी सबैको बाल्यकाललाई चाहिँ प्रतिबिम्बित गर्छ जस्तो लाग्दैन डाक्टर साहबलाई? त्यो लाग्छ। पहिले जो माखन चोरीको सम्बन्धमा ठेकी परेको डाक्टर साहबले धेरै रोचक कुरा गर्नुभयो। र यो चाहिँ नि एउटा यो माखन चोरको एउटा ऊ चाहिँ नि लोकलयमा एउटा चाहिँ नि मैले बनाएको सुनाउनु पनि चाहेँ मैले आज कृष्ण जन्माष्टमी। गोकुलमा आएर गाई बाछा फुकाउने दही माखन चोरेर मटुकी फुटाउने भन्देऊ बलराम तिम्रा भैयाको के हो यस्तो काम। निकुञ्जमा बसेर मुरली बजाउने राधिकाका सँगमा गोपिनी नचाउने भन्देऊ बलराम तिम्रा भैयाको के हो यस्तो काम। यो चाहिँ नि लोकलयमा जोडिएको छ के प्रत्यक्ष रूपमा मनसँग। अब हेर्नुहोस् न, अब चाहिँ नि प्रोफेसर त्यो बनाउँदा प्रोफेसर हुँ भनिनँ नि मैले, एउटा गोठालो बन्न मन लाग्यो। यो कृष्ण तत्त्व यही कारणले कृष्ण तत्त्व चाहिँ एउटा अद्भुत रहेछ के साथीहरूसँग खेल्दा होस्। रसोवैसह कृष्ण भनेको के हो भने आनन्दको अवतार हो कि। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। सद्घन चितघन आनन्द घन, त्यसमध्ये पनि आनन्द घन हो कृष्ण भने। श्रीकृष्ण भनेको आनन्दको अवतार हो। श्रीकृष्णमा आनन्द छ होइन, श्रीकृष्ण आनन्द हो। अनि यो अद्भुत छ। अर्को कुरा के देख्छु भने डाक्टर साहब, मैले वृन्दावनको यमुनासँग मैले मेरो घर नजिकै गण्डकी बक्सिन् कि कल्पना गर्थेँ। गण्डकी पनि काली, जमुना रानी कालो लेखिया छ। त्यसपछि चाहिँ अब हेरौँ भनेदेखि हामी चाहिँ हाम्रो चौर छ कि तल घर पनि झऱ्यो भने ठुलो चौर छ, हामी पाताल भन्छौँ। खै गहिरो ठाउँ भएर पाताल भने होला, ठुलो चौर छ र त्यहाँ बडै माका रुखहरू छन्। त्यो खासमा त पँधेरो र ठुलो चौर छ। अहिले कुन नगरपालिका पर्छ त्यो? अहिले नगरपालिका छैन, त्यो गाविस छ। अनि त्यसमा चाहिँ सतौतैको थाहा पनि होला, बिहारी भन्छौँ। अनि त्यहाँ चाहिँ त्यो पाताललाई रुखमुनि गाई चराउने आएर रुखमुनि बस्ने, अनि त्यहाँबाट धुलेटी खेल्ने, रुखमाथि चढ्ने, त्यो कदम, अनि त्यहाँबाट त्यो कृष्णले खेलेको त्यो सबै हामीमा प्रतिबिम्बित हुने के। अनि चाहे गाई बाछा चराउँदा होस्, चाहे धुलेटी खेल्दा होस्, पिपलको रुखमुनि बस्दाखेरिमा घाम छल्दा, र त्यति मात्रै होइन, कहिलेकाहीँ आमासँग झगडा गर्दाखेरिमा त्यो कृष्ण दामोदर, हजुरको नामै दामोदर, त्यो कृष्ण दामोदरको पछाडि चाहिँ लट्ठी लिएर दौडेँ कि यशोदाजीलाई सम्झाउँदै क्या मैले। अनि मैले आफूलाई कृष्णको ठाउँमा कहिल्यै लिइनँ, तर त्यो प्रतिबिम्बित हुने र पछि आएर चाहिँ त्यो कृष्णको त्यो साधारण जीवनशैली, एकातिर रसोवै छ, ऊ चाहिँ साक्षात् परम ब्रह्म परमात्मा हो। ब्रह्म पुराणमा भगवान् श्रीकृष्णको स्तुति गर्दै ब्रह्मा आफैले चाहिँ सच्चिदानन्द घन भनेर त भनेकै छ। भनेपछि त्यस्तो एउटा महान विराट काय अनन्त कोटि ब्रह्माण्ड नायक व्यक्ति धुलेटी खेल्ने, आमाको डन्डाले डराउने, रुँदै हिँड्ने पनि हुन सक्छ। त्यति साधारण तरमा उतर्ने संसारका कुनै भगवान् छन् त? छैनन्। यो हजुरले भनेको कुरासँग मेरो सहमति छ, राम्रो कुरा हो। र यो कृष्णको महानता, यो अवतारको महानता, यो सर्वव्यापकता पनि हो। र यति सरल कि अब त्यो त कुरा गरिसक्नु नै छैन। त्यत्रो अद्भुत शक्ति लिएर अवतरित भएको
व्यक्ति के भनौँ परमात्मामा पनि यस्तो ठुलो अब यति धेरै सरलता अद्भुत लीला लीला पुरुषोत्तम भगवान त लीला गर्न आउनुभएको थियो लीला गरेर सबलाई चकित पार्ने खालको अवतार हो यो पृथ्वीको भार पनि हरण गर्ने लीला गरेर सबलाई छक्क पारेर जाने सबलाई मोहित गर्ने खालको अवतार हो यसो त चाहिँ हामीले यसरी मनन गर्नुपर्छ अनि अर्को कुरा डाक्टर साहब मैले अलिकति नेपालसँग पनि जोड्न चाहे हजुर नेपालमा विभिन्न ठाउँहरू भगवान कृष्णका लीलाहरूसँग जोडिएका छन् उदाहरणको लागि हजुर त्यो अब यहाँ दुईटा मतहरू छन् एउटा मतमा चाहिँ काठमाडौँको उपत्यका चाहिँ बौद्ध अनुयायीहरूले काटेर बनाउनु भयो भन्ने पनि मत छ अर्को चाहिँ भगवान श्रीकृष्ण स्वयं आएर चाहिँ गोपालहरूसँग गोपाल वंशको स्थापना गरेर यहाँको चौबारबाट सुदर्शन चक्रले चाहिँ त्यहाँ काटेर चाहिँ गल्छीबाट पानी बगाएर यहाँ गोपाल वंशको स्थापना गर्नुभयो भन्ने पनि छ यस अर्थमा चाहिँ कृष्णलाई हामीले मथुराको भन्न मिल्छ मथुराकै मात्रै भन्न पनि मिल्दैन अब कृष्णलाई कुनै पनि ठाउँमा सीमित गर्न मिल्दैन उहाँ विश्वलाई नै समेट्ने खालको भगवान हो प्रतिनिधि हो त्यसैले भगवानलाई त कुनै क्षेत्र विशेषमा समेट्न पनि मिल्दैन सीमित गर्न मिल्दैन अब तर यो भगवानको सम्बन्धमा त विचित्र छ नि त हामी अब जति खोजी गरे पनि द्विपतय एवते नययुरन्तमनन्ततया त्वमपि यदन्तराण्डनिचया ननुसावरण खैवरजां शिवान्ति वयसा सहय सुतय स्त्वयि फलन्त्यतन् निरसनेन भवन् निधना वेदहरू पनि स्तुति गर्दा गर्दै थाकेका छन् र अब चाहिँ नि त्यसैले वास्तविक कुरो त पत्ता लगाउन गाह्रो छ खोज गर्दै जाने हो गहिराईमा जाने हो र विद्वानहरूले ठुला वैष्णव विद्वानहरूले पनि के भन्नुहुन्छ भनेदेखि भागवत र भागवती गंगा दुईटाको तुलना गर्नुहुन्छ र अनि भागवती गंगा के अरे गंगा भन्दा भागवती गंगा नै ठुलो भन्नुभएको छ किनभने जति गहिराईमा पुगे पनि जति गहिराईमा पुग्यो त्यति नयाँ कुरा पत्ता लगाउने त्यति जिज्ञासा बढ्ने यो यस्तो छ भगवान श्रीकृष्ण नायक भएको ग्रन्थ श्रीमद् भागवत नै हो श्रीमद् भागवतको जति अध्ययन अनुसन्धान गरे पनि कहिले पुरा हुँदैन र जति गहिराईमा पनि हामी जान सकिन्छ त्यस्तै अब यो भगवानको व्यापकताप्रति पनि जति गहिराईमा गयो त्यति गहिराईमा जानुपर्ने हुन्छ अब यही निर्क्योल गरेर भगवानलाई यही गोपाल वंशमै मात्रै अथवा मथुरामा मात्रै गोकुलमा मात्रै सीमित राख्न सकिँदैन एकदमै सही कुरा सकिँदैन किनभने राम कृष्ण बुद्ध यिनी विश्व व्यक्तित्व उनीहरूलाई नेपाली नागरिकता भारतीय नागरिकता दिन केही आवश्यकतै छैन र अब अलिकति व्यवहारिक प्रसङ्गमा आए आज श्रीकृष्ण जन्माष्टमीको अवसर छ र नेपाल मात्रै होइन विश्वभरि नै श्रीकृष्ण मन्दिरहरूमा भक्तहरूको घुइँचो पनि छ र कतिपयले चाहिँ व्रत पनि गर्नुभएको छ तर आज बिहान चाहिँ मेरो छोराले बाबु व्रत बस्ने हो भनेर भनेको उसले सोध्यो भगवान कृष्ण जन्मदाखेरि खुसी मनाउनु पर्ने होइन झन् मिठो खानु पर्ने होइन किन भोकै बस्ने भनेर भने के डाक्टर साहब के हो जवाब अब यो चाहिँ नि कुरा एक किसिमले त्यो दही माखन चोर्ने किसिमको कुरा ठिकै हो झन् धेरै खानुपर्ने तर पनि व्रत बस्नाले उपवास गर्नाले यो उपवास शारीरिक दृष्टिले पनि वैज्ञानिक दृष्टिले पनि फाइदाजनक हुन्छ र त्यसमा पनि अझ प्रभुकै नाममा उपवास बस्दाखेरि अथवा उपवास भनेर फेरि पुरै पानी जलै नखाइकन बस्न हामी सक्दैनौँ हामी अब केही सक्दो किसिमले व्रत गर्छौँ र शरीरले भ्याएन भने व्रत गर्नु पनि सकिँदैन शरीरको क्षमता भन्दा पर पुगेर व्रत गर्ने भने आफूलाई नै अप्ठ्यारो हुन्छ भन्ने स्थिति पनि छ त्यो भागवत धर्मले पनि त्यही भन्छ गुरुहरूले हाम्रा चाहिँ जगत गुरुहरूले पनि त्यही भन्ने गर्नुहुन्छ र त्यो चाहिँ नि एउटा भगवानमा अझ भक्ति भाव कमसेकम यो वर्षमा एक दिन श्रीकृष्ण जन्माष्टमी मनाउँदा हामीले चाहिँ व्रत गरेर उपवास गरेर भगवानको आराधना गऱ्यौँ पूजा गऱ्यौँ भने भगवानप्रति अझ भक्तिभाव बढ्छ र भगवानप्रति भक्तिभाव बढ्नाले हाम्रै जीवन चक्रमा समष्टिगत हाम्रो जीवन चक्रलाई चलाउन पनि सहयोग हुन्छ हामीमा सात्विक किसिमको भावना प्रस्फुटित हुन सक्छ जागृत हुन सक्छ
त्यसैले व्रत गर्नु ठिक छ भन्ने जस्तो मलाई लाग्छ त्यो हिसाबले हेर्दा। एकदम बच्चाहरूले त प्रश्न गर्ने नै भयो। र अर्को अब म कृष्ण तत्त्वकै बारेमा परिचर्चा गर्छु। भागवतको प्रथम स्कन्धको दोस्रो अध्यायमा एतै चांस कला पुंस कृष्णस्तु भगवान् स्वयं। भगवान् स्वयं कृष्ण हुनुहुन्छ, अरू चाहिँ कला र अंशहरू हुनुहुन्छ भनेर भनियो। र कृष्णलाई चाहिँ 16 कला सम्पन्न भनेर पनि लेखिएको छ। अब 16 कला त आम ठाउँमा हुनन् होइन, तर पनि कृष्ण यति भिन्न लोकप्रिय हुनु। मैले अघि एउटा नूतन जलधर रुचये गोप बधूटी दुकुल चौराय तस्मै कृष्णाय नम संसार महिर्वश्य विजाय। यो श्लोक चाहिँ जब म पिताजीले भन्नुभयो बाबु अब त चाहिँ म पण्डित, तैँले पनि अलिकति बेरो राखिदिनुहोस्, गएर बाहिर पढ भनेर मलाई पनि नामतिर पठाइदिनु भयो। पठाइदिइसकेपछि त्यहाँ गएर भागवत अलिअलि पढ्दाखेरिमा अब स्वाभाविक रूपले भागवतसँगै आउने चिजहरू अरू पनि पढिए र त्यसमा सबैभन्दा प्रभावित भागवत पढ्दा त आफ्नो ठाउँमा छँदैछ। त्यसपछि मलाई सबैभन्दा प्रभावित चाहिँ कहाँबाट भयो भने विश्वनाथ चक्रवर्ती न्यायशास्त्रका प्रखण्ड विद्वान हुनुहुन्छ। उहाँले न्याय सिद्धान्त मुक्तावली किताब लेख्नुभएको छ र यो श्लोक चाहिँ त्यहाँको। र खास गरी न्याय दर्शनलाई त प्रोफेसर साहब हजुरलाई थाहा छैन, अन्वेषिकी भन्छन् त्यसलाई, तर्कशास्त्र हो कि। हाम्रो वैदिक संस्कृतिको तर्कशास्त्र यस्तो हो कि त्यसले नछानिकन नठोकिकन स्वीकार गर्दैन क्या, एकदमै वैज्ञानिक भनिन्छ नि आजभोलि। हजुर त जनसङ्ख्या गणितको कुरा हो, गणितमा यस र नो हुन्छ, त्यहाँ अरू चिज हुँदैन। त्यस्तै अन्वेषिकीमा पनि यस र नो नै हुन्छ, प्रमाणको सबैभन्दा। र मलाई अचम्म लाग्यो यत्रो ठुलो तार्किकले कृष्णलाई किन प्रार्थना गर्दैछ त। अब प्रार्थना पनि कस्तो गर्छ, नूतन जलधरहरू चाहिँ एकदम कालो, कृष्ण एकदम कालो छ, त्यो पनि भर्खरै पानी खस्ला भएको चाहिँ कालो बादलको जस्तो भएको रङ छ। नूतन जलधरहरू चाहिँ गोपवधूटी, फेरि चरित्र कस्तो छ भन्दाखेरि गोपवधूटी टुकुल चौराय, गोपिनीहरूको कपडा चोर्ने चरित्र त्यस्तो छ है, हेर्नुहोस् है। अनि गोपवधूटी तस्मै कृष्णाय नमः, र त्यो कृष्णलाई म नमस्कार गर्छु। त्यस्तो भए तापनि त्यो कृष्ण भनेको त संसार महिर्वश्य विचाय, विश्व ब्रह्माण्ड अनन्त कोटि ब्रह्माण्डको एक मात्र कारण, अहम बीज प्रदपिता भनेर कृष्णले भगवानले भन्नु नै भएको छ भनेर जब उहाँले प्रार्थना गर्नु एउटा तार्किकले तिनी चिजहरूलाई म त अचम्मित भएँ के। र मलाई लाग्यो कि कृष्ण वास्तवमै अद्भुत व्यक्ति रहेछ र कृष्णको व्यक्तित्व बारेमा पढ्न अझै मन पर्यो के। अद्भुत। अब मैले पनि आफ्नो अनुभव थप्न, यो यहाँको जिज्ञासामा मैले थप्न खोजेँ। मलाई के लाग्यो भने अब भगवान् श्रीकृष्णको लीला गाइएको ग्रन्थ श्रीमद् भागवत महापुराण र भगवानका उच्च कोटिका भक्त विद्यावारिधि तहको प्रेमा भक्ति गरेका भक्त गोपिनी, यथा ब्रज गोपिका नाम भनेर नारद भक्ति सूत्रमा भनिएको छ। एउटा सूत्रमा भक्त कस्तो हुनुपर्छ, ब्रजका गोपिनी जस्तो। उनीहरूको प्रेम कस्तो, कृष्णप्रतिको अनकन्डिसनल एट्याचमेन्ट, कुनै त्यसमा आफ्नो सुख होइन, तत्सुखे सुखित्वम भन्छ होइन। भगवान् श्रीकृष्णलाई खुसी कसरी पार्ने, उहाँ सुखी भए हामी त्यसै सुखी छौँ, हामी सुखी हुनु पर्दैन भन्ने भावना थियो। त्यस्तो प्रेमा भक्तिको कुरा त्यहाँ पनि गाइयो। त्यसपछि भगवान् श्रीकृष्णको लीलाले परिपूर्ण भागवतको महिमालाई भागवतले होइन अरू पुराणले गायो, मुक्त कण्ठले। पुराणले, पद्म पुराणले कन्ट्रिब्युसन गर्यो भागवत महात्म्य, 6 अध्याय भागवत महात्म्य पद्म पुराणले दियो। पछाडिपट्टिको 4 अध्याय भागवत महात्म्य स्कन्द पुराणले दियो। भागवत महात्म्यको सारको रूपमा रहेको 31 श्लोक सार एकदम जिष्ट त्यो स्कन्द पुराणले दियो, वैष्णव खण्डबाट निकालियो। र अब त्यो पद्म पुराणले दिएको चाहिँ महात्म्यको 6औं अध्यायमा यो भागवत शास्त्रको महिमा, कृष्णसँग सम्बन्धित शास्त्रको महिमालाई पुष्टि गर्ने एउटा श्लोक छ मालिनी छन्दमा। इति च परम गुह्यं सर्व सिद्धान्त सिद्धं सपदि निगदितं ते शास्त्र पुञ्जं विलोक्य जगति सुख कथा तो निर्मलं नास्ति किंचित पिब पर सुख हेतु 12 स्कंद सारं
भनेर सम्पूर्ण सिद्धान्तले शास्त्रले प्रमाणित गरेको शास्त्रको पुञ्ज हो यो भागवत भनेर त्यहाँ भन्यो। र भगवान् श्रीकृष्णका लीला गाइएको गुणगान गाइएको वेदव्यासलाई सन्तुष्टि नमिलेर अन्य पुराणहरूको रचना गरेर सन्तुष्टि नमिलेपछि बनाएर अनि सन्तुष्टि मिलेको यो ग्रन्थ कृष्णका लीलाले परिपूर्ण। अब यसैले भगवान् कृष्ण अवतारको हरेक पक्षको घुमाइ फिराई जस्टिफिकेसन दिन्छ। भगवान् कृष्णको अद्भुतता अद्भुत लीला र विविध आयाममाथि यसले नै यसमा निर्देशन गरिएकै कुराले पनि परिपूर्ति गर्छ भनेदेखि अब यो अन्य पुराणहरूले पनि भागवतको मुक्तकण्ठले प्रशंसा गरे, कन्ट्रिब्युसन गरे। यो हिसाबले हेर्दा भगवान् श्रीकृष्ण यसका नायक, भगवान् श्रीकृष्ण अत्यन्त सरल, सबलाई समेट्ने, विश्व मानवलाई समेट्ने सरल जीवन, कहिले पनि घमण्ड नगर्ने, अति नै सरल भएर अब युधिष्ठिरको पाण्डवहरूको राष्ट्रिय यज्ञमा पाउ धुने त्यस्तो काम लिनुभएको छ भगवान् श्रीकृष्णले, होइन? त्यस्तो जिम्मेवारी लिनुभएको छ। भगवान्लाई कहिले पनि ठुलो हुने घमण्ड गर्ने मन लागेन। उहाँले त घमण्ड तोड्न चाहनुहुन्थ्यो, आफ्नै पटरानीहरूको पनि घमण्ड तोड्न चाहनुहुन्थ्यो। सत्यभामाको घमण्ड तोड्नलाई कस्तो चाहिँ त्यहाँ लीला गर्नुभएको छ नारदलाई बनाएर भनेपछि भगवान् यी लीला पुरुषोत्तमको बयान गर्न सकिँदैन। भगवानको सरल जीवन सबैलाई समेट्न सक्ने खालको व्यक्तित्व भएको हुनाले हामीले सर्वमान्य अवतारहरूमा सर्वमान्य आनन्दै आनन्दको अवतार। बिल्कुल बिल्कुल बिल्कुल। अनि अर्को एउटा मैले सानो प्रसङ्ग यहाँसँग, कृष्णको नाम लिने बित्तिकै आनन्द हुन्छ, दही चोर्न मन लाग्छ आफूलाई पनि। अनि अर्को एउटा सानो प्रसङ्ग म यहाँहरूलाई जोड्न चाहेँ। म चाहिँ 2074 सालमा बागलुङमा पुगेका थिएँ। धुरकोट भन्ने ठाउँ छ, त्यहाँ चाहिँ एउटा मगर परिवारमा मलाई निमन्त्रण गरिएको थियो र त्यहाँ चाहिँ उहाँहरूले खेली नाच राख्नुभएको रहेछ। र त्यो खेली नाचमा चाहिँ रातभरि बसियो र सम्पूर्ण कृष्णकै जीवनीसँग सम्बन्धित खेली नाच थियो। र यद्यपि त्यो मगर भाषामा थियो, मैले कति बुझेँ कति बुझिनँ, त्यो आफ्नो ठाउँमा छ। र उहाँले चाहिँ पछि चाहिँ हाम्रो एकजना मित्र हुनुहुन्थ्यो रामलाल मगर, उहाँले चाहिँ मलाई सबै कुरा यस्तो यस्तो भयो भनेर बताउनु भयो। एउटा त मैले के, अनि त्यस्तै म यता कास्कीमा जाँदाखेरिमा, यो कास्कीमा चाहिँ खास गरी चाहिँ गुरुङहरू बढी हुनुहुन्छ, त्यहाँ पनि बालन नाच गरिन्छ। बालन नाचमा पनि कृष्ण लीलाकै नाच गरिने रहेछ। कृष्ण अनि तपाईँ यहाँ हेर्नुभयो भनेदेखि नेवार समुदायमा हेर्नुभयो भने रासलीला चाहिँ रास भनेर नै उहाँहरूले चाहिँ प्रमुख रूपले चाहिँ ललितपुरमा दरबार स्क्वायरमा प्रत्येक वर्ष चाहिँ मनाउने गरिन्छ, रास नाच्ने गरिन्छ। अब बाहुन क्षेत्रीमा त कृष्ण कथाहरू चाहिँ स्वाभाविक रूपले त्यो चाहिँ चाहे त्यो खैँजडी तालमा होस्, चाहे बालन नाचमा होस्, चाहे अरू जुन कीर्तनहरू हुन्, तिनी कीर्तनहरूमा कृष्ण कथा मुख्य बन्छ। यसको अर्थ चाहिँ कृष्णको जीवन त हामीहरू जस्तै थारूमा हेर्नुभयो भने थारूको त मागी भनेको त मूलत कृष्णमै आधारित छ। थारूमै विद्यावारिधि गरेको त हो नि, जम्मै कृष्णको त विजय। अब अलिकति थारू र कृष्णको सम्बन्धबारे मैले हजुरसँग केही सुन्न चाहेँ। त्यसो भए श्रोताहरूलाई पनि हामी चाहिँ अहिले नेपाल न्युज टेलिभिजनका माध्यमबाट श्रीकृष्णाष्टमीको परम पावन अवसरमा प्रोफेसर दामोदर गेवाली र म गोविन्द शरण उपाध्याय चाहिँ संवादमा छौँ, कृष्ण सत्सङ्गमा छौँ। यो इन्टरभ्यू होइन दर्शकहरू, इन्टरभ्यू होइन, यो हाम्रो सत्सङ्ग हो। र थारूको जीवनसँग कृष्ण कसरी जोडिनु भयो? थारूको जीवनसँग कृष्ण जोडिनु भएको कुरा यद्यपि मेरो अनुसन्धान त खास गरिकन जनसङ्ख्यासँग सम्बन्धित, तर त्यति भन्न त मिल्दैन। हामीले जति गरे पनि कमै हुन्छ, प्राध्यापक भएको मान्छेले जति अनुसन्धान गरे पनि कमै भइरहेको हुन्छ, गर्नुपर्ने कुरा धेरै छ। अनि मैले एउटा के देखेँ भने मैले प्रत्यक्ष देखेको कुरा मात्रै बताउन चाहन्छु। भगवान् श्रीकृष्णका भक्तहरू, परम भक्तहरू मैले थारू समाजमा पाएँ। र म चाहिँ नि मेरो विद्यावारिधीको क्रममा तथ्याङ्क सङ्कलन गर्न जाँदाखेरि मैले 5वटा क्लस्टर लिएको थिएँ। राजापुर, गुलरिया, बगनाहा, मैनापोखर र शिवपुर। त्यो शिवपुर भनेको चाहिँ नि निकुञ्जसँग जोडिएको थियो क्षेत्र हो, अहिले त्यो गाविस थियो त्यतिखेर। अनि त्यहाँका थारू परिवारमा म अध्ययन गर्न जाँदाखेरि एकजना थारू परिवारको मान्छे वैष्णव हुनुभएको रहेछ।
उहाँ त म थारूको अध्ययन गर्न आयो भन्दाखेरि त माथिबाट मुजुरा बजाउँदै कृष्ण भजन गाउँदै तल झर्नुभयो। वैष्णव तिलक लगाउनु भएको छ अनि एकदम कट्टर शाकाहारी। त्यस्तो विचित्र, त्यस्तो चाहिँ ब्राह्मणभन्दा पनि बढी कर्म गरेको भयो नि त अब थारू कम्युनिटीमा भएर। त्यसरी थारू परिवारमा धेरै वैष्णवहरू, कहीँ श्री वैष्णव पनि, कहीँ निमार्ग वैष्णव पनि मैले पाएँ। र भगवान् श्रीकृष्णकै अब सरलता र प्रभुको सर्वव्यापकतालाई देखेर नै होला त्यो समुदायमा पनि त्यति प्रिय भएको। र भगवान् कृष्णको अरू उत्सव मनाउने क्रममा श्रीकृष्ण जन्माष्टमी पनि थारू समुदायले भव्य रूपले मनाएको मैले अनुभव गर्न पाएँ। एकदम त्यो चाहिँ र यस अवसरमा हामीले बुझ्न सक्छौँ कि भगवान् श्रीकृष्ण चाहिँ नेपालको पूर्वदेखि पश्चिमसम्म हजुर चाहिँ जनजनको एकदम जनजनमा भिज्नु भएको छ। तर आजभोलि भगवान् कृष्णको चाहिँ हास्य व्यङ्ग्यको पात्र पनि बनाइन्छ कि भगवान् श्रीकृष्णको रासलीलालाई प्रसङ्ग लिएर चाहिँ लौकिक रूपमा केटाकेटी जिस्किने, त त कृष्ण भइस रासलीला अब बडीसँग हेलमेट गर्छ भने त्यसलाई त चाहिँ कृष्ण जस्तो भन्ने। कृष्ण भगवानको लीलालाई त्यसरी मिसअन्डरस्ट्यान्डिङ गर्ने समुदायलाई चाहिँ केही भन्नु पर्यो नि। नबुझेकाहरूले अब त्यो कडा शब्द भन्न पनि अलि भएन। आज कृष्ण जन्माष्टमीको दिन भयो, कडा शब्द पनि आइरहेको छ मुखमा अब 4 अक्षरको, तर त्यो म भन्दिनँ होइन, रोकेँ। अब नबुझेकाहरूले, अब हामीले नै भागवत बुझेका छैनौँ होइन। भगवान् श्रीकृष्णको कुरा गर्दा जति लालित हुन्छौँ, जति खुसी हुन्छौँ, जति प्रसन्न हुन्छौँ, नाचौँ नाचौँ जस्तो गर्छौँ, रचना पनि गर्छौँ जानी नजानी, तर पनि वास्तविकता अझै रहस्य त बुझ्न बाँकी छ नि। जति गरे पनि त बुझिँदैन। ठुला ठुला योगेश्वरहरूले घरघरि बुझ्न सक्नु भएन होला, शान्ति पनि गुरुले बुझ्न सक्नु भएन होइन, अनि सुदामाले बुझ्न सक्नु भएन होला, हामीले के बुझौँला। तर पनि रासलीलाको कुरा गर्ने हो भने भगवान् श्रीकृष्ण कंसको उद्धार गर्दा पनि त्यही 10-11 वर्षको हुनुहुन्थ्यो। अनि रासलीला भगवान्ले गर्नुभयो, उहाँको उमेर चाहिँ 11 वर्षभन्दा माथिको थिएन, बाल्यावस्था नै थियो। त्यो बेलामा शारीरिक दृष्टिले पनि त्यस्तो काम वासना हुने त्यो पनि होइन। फेरि अर्को कुरा, भगवान् कृष्णले गरे भनेर देखासेखी गर्न खोज्नु मूर्खता हो त्यो, किनभने भगवान् त पूर्ण परब्रह्म। भगवान् शङ्करले समुद्र मन्थन गर्दा कालकोट विष निस्क्यो, हलाल विष निस्क्यो, सबै पान गर्नुभयो। अब हामीले त्यो पान गर्न सक्छौँ? हामीले विषपान गऱ्यौँ भने त हाम्रो त यो लीला समाप्त हुन्छ। त्यसैले सर्वशक्ति सम्पन्न पुरुषसँग, ब्रह्मसँग हामीले कहिले आफूलाई तुलना गर्नु पनि हुँदैन। भगवान्बाट गरेको कुरा त हामीले सिक्ने हो, उहाँबाट शिक्षा लिने हो, त्यो गर्न सक्दैन। नबुझेर मात्रै हो। शारीरिक दृष्टिले पनि उहाँ चाहिँ नि त्यो रासलीला त्यस्तो खालको कुनै काम वासनाप्रति लाग्ने खालको त्यो अवस्थै होइन। तर पूर्ण परब्रह्म भएको हुनाले त्यो रासलीला भनेको भौतिक मिलन होइन, त्यो आत्माको मिलन हो। प्रोफेसर सर, अर्को कुरा, भगवान् श्रीकृष्णले त 7 दिनको हुँदाखेरि पुतना जस्तो राक्षसलाई मार्नु हो, तपाईँले नि मार्नु पर्यो नि होइन। 7 दिन 7 वर्षको हुँदाखेरिमा 7 कोसको गोवर्धन पर्वतलाई चाहिँ उभ्याउनु भयो, तपाईँले पनि उभ्याउनु पर्यो होइन। 16,000 गोपिनीहरू जुन चाहिँ थुनिएका थिए एकैसाथ विवाह गर्नुभयो र सबैलाई फरक फरक महल बनाएर राख्नुभयो, तपाईँले नि त्यसै गर्न सक्नु पर्यो होइन। अनि महाभारत जस्तो महायुद्धमा हतियार नलिइकन सारथ्य गर्नुभयो, त्यो पनि तपाईँमा सामर्थ्य हुनु पर्यो। भगवान् श्रीकृष्णका लीलाहरूलाई चाहिँ अनुसरण गर्ने सिक्ने हो, अनुसरण गर्ने हो भनेपछि रासलीलाका सम्बन्धमा भगवान् श्रीकृष्णको लीलालाई एउटा हास्यको पात्र बनाउने भनेको चाहिँ चरम मूर्खता। मैले अहिले अब डाक्टर साहबले भनेपछि मलाई नि सजिलो भयो। भुइँफुट्टा नबुझेकाहरूले मात्रै गर्ने कुरा होइन हो। अब कृष्णसँग कम्पेयर गरेर कृष्णका यति थिए, 16,108 रानीहरू थिए, त्यस्तो पनि भगवान् हुन्छ भनेर त्यस्तो चाहिँ शङ्का गर्नु, त्यो अपमान हो, त्यो ज्ञानको कमी, अल्प ज्ञानको कमी, मूढान्धता, त्यो अन्ध। अनि अर्को कुरा, भगवान् श्रीकृष्णले श्रीमद् भगवत गीताको उपदेश दिँदाखेरिमा सर्वधर्मान् परित्यज्य मामेक शरणं व्रज एकातिर भन्नुभयो। अर्कोतिर चाहिँ अहिले नेपालमा अब उठाउनै पर्ने कुराहरू हुन्। नेपालमा जति जति हामी आधुनिकताको दम्भ गर्दैछौँ, हाम्रो जुन लोक संस्कृति हो, परम्परा हो, मौलिकता हो, त्यो त कहीँ न कहीँ भगवान् कृष्ण, राम, बुद्ध यहाँसँग जोडिएको छ नि त।
हाम्रो व्यक्तित्व त त्यहाँबाट विकास हुन्छ। ठिक छ, अमेरिका बेलायत पाश्चात्य देशहरूले विज्ञानको विकास गरे, तिनी हाम्रो लागि उपयोगी छन्। यो आधुनिक बन्नुको अर्थ चाहिँ घर घरमा रक्सीका बोतलहरू सजाइनु अनि चाहिँ परम्परालाई नमान्नु, परम्परालाई अवहेलना गर्नु र जति विज्ञान हो त्यो चाहिँ पाश्चात्य मात्रै हुन्छ। अङ्ग्रेजी बोल्दा अथवा पाश्चात्यहरूको अनुकरण गर्दा चाहिँ आधुनिक भइन्छ र परम्परागत जस्तै तपाईँ अहिले चाहिँ श्रीकृष्णाष्टमीको बारेमा कृष्ण चरित्रको परिचर्चा गरिरहेको थियौँ। हामीहरूले यसरी चर्चा गर्दाखेरि हामी पश्चगामी अनि त्यहाँबाट अन्धविश्वास हुन्छौँ त के भन्नुहुन्छ? बिल्कुलै यो होइन। भागवतको कृष्ण लीलासँग सम्बन्धित सबभन्दा ठुलो शास्त्र, सम्पूर्ण शास्त्र सिद्धान्तले प्रतिपादन गरेको शास्त्र पुञ्जका रूपमा रहेको भागवत शास्त्र। भागवत शास्त्रमा वेदस्तुतिको एउटा श्लोक लिएर चाहिँ हेर्दाखेरि अब हरेक श्लोकको हरेक संहिता वैज्ञानिक छ, हरेक संहितामा वैज्ञानिक कुराहरू छ, जस्टिफिकेसन दिन सकिन्छ। जस्तै अब यस सम्बन्धमा एउटा श्लोक मैले फेरि वेदस्तुतिको रिसाइड गर्न खोजेँ। के भनेको छ त्यहाँ भन्दा नघटत उद्भव प्रकृति, सायद मैले उता पनि भने होला यो, नघटत उद्भव प्रकृति पुरुषयो रजयो रुभययुजा भवन्त्यशुभृतो जलबुधवत् त्वयि तयि मे ततो विविध नाम गुणै परमे सरितै वार्णवे मधुनि लिल्युरसे सरसा। अब एउटा उदाहरण मैले यो प्रस्तुत गर्न गइरहेको छु। अब यो घटाकाश रूपी जुन संसार छ त्यसको आदि अन्त्य हामीले पत्ता लगाउन सक्दैनौँ। जहाँ गएर हेऱ्यो त्यस्तै देखिन्छ, थानकोट गएर हेऱ्यो त्यस्तै देखिन्छ, जहाँ गएर हेऱ्यो त्यस्तै देखिन्छ। र अब यो प्रकृति र पुरुषका स्रष्टा को हुन् त, कसले बनायो त, बाउ को हुन्, पिता को हुन् भन्ने कुरा पनि अहिलेसम्म एक्ज्याक्टली तोकेर भन्न सक्दैनौँ हामीले। परब्रह्मले बनायो भन्छौँ तर को हो थाहा छैन। तर पनि प्रकृति र पुरुषको संयोग हुने बित्तिकै फेरि सृष्टि हुन्छ अनि जीव जन्मिन्छ। जस्तो हामीले बिउ लगेर जमिनमा नि रोप्यौँ भने प्रकृतिमा मिलाइदियौँ भने त्यो उम्रिन्छ, बिरुवा भएर आउँछ, फल दिन्छ। त्यसैले अब अनि यो कस्तो छ त यो चक्र भनेदेखि जीवन चक्र हरेक व्यक्तिको यो संसारकै पनि भनौँ। अब साना साना खोल्साहरू, पानीका भागहरू खोलामा गएर मिल्छन्, खोला गएर साना नदीमा, साना नदी ठुला नदीमा, नदी गएर सागरमा, सागर महासागरमा मिल्छन्। महासागरमा गइसकेपछि महासागर शान्त निश्चल बगेको छ। अब महासागरमा सबैको अस्तित्व त्यहीँ विलिन भयो, महासागरको अस्तित्व कायम भयो, त्यसको विलिन भयो। अब मौरीले हजारौँ असङ्ख्य फुलहरूबाट रस जम्मा गरेर मह बनाउँछ। मह बनाइसकेपछि महको अस्तित्व कायम भयो, अरू रसहरूको अस्तित्व त्यहीँ गएर विलिन भयो। महको स्वाद चाख्दा अरू फुलहरूका रसहरूको स्वाद पनि त्यहीँ चाखियो। त्यस्तै तरिकाले यो सबै जे जति प्राणीहरू छन् विश्वमा, अब मान्छेको मात्रै जनसङ्ख्या 8 पुग्न लागिसकेका छ। जे जति प्राणीहरू छन्, जीवहरू छन्, ती सबै समुद्रमा पानीको फोका जस्तै हुन् र यी पछि गएर प्रभुमै मिल्दछन् भनेको छ त्यहाँ वेदस्तुतिको श्लोकमा। तर त्यो कुरा मैले वैज्ञानिकता को प्रमाण दिनलाई प्रस्तुत गरे हो। त्यसले ल कसैले ईश्वर नमानोस्, प्रकृतिलाई त मान्छ नि। प्रकृतिमा गएर प्रकृतिमा जन्मेको, प्रकृतिमै हामी जन्म्यौँ, प्रकृतिले जन्मायो, प्रकृतिमै गएर हामी मिल्ने हो भन्ने कुरालाई त मान्ला नि। धरतीमै गएर मिल्ने हो, माटोमै गएर, माटोमा आएको माटोमै गएर मिल्ने हो भन्ने कुरा त मान्ला। कसरी अर्थ लगाउने भनेपछि अब यो यस्तो व्यापकता छ कि हरेक कुराको वैज्ञानिक प्रमाण छ, वैज्ञानिक आधार छ, व्याख्या गर्ने आधार छ। यही श्लोकले पनि पूर्ण यो संसारकै सृष्टिको क्रमलाई एउटै श्लोकले प्रतिनिधित्व गरेको छ। वेदान्त दर्शनलाई पनि प्रतिनिधित्व गर्दछ, वैज्ञानिकतालाई पनि प्रतिनिधित्व गर्छ। एकदम वैज्ञानिक छ, यो नबुझेर मात्रै हो। नेपालीको जरोकिलो चाहिँ हल्लेको छ र त्यसलाई जगाउन चाहिँ विदेशीले के चासो गरेको छ? विश्वगुरु बन्ने नेपालको यो दशा भइरहेको छ। यसलाई खान आँटेका छन् सबै मिलेर। कृष्ण बन्दै जगद्गुरु भन्ने तर नेपाल जुन कृष्णको उपदेशद्वारा अभिप्रेरित नेपाल छ त्यसले चाहिँ कार्ल मार्क्सलाई चाहिँ अनुकरण गरेर अनुसरण गरेर नेपालको उन्नति होला त? हुँदैन नि। राजनीति होस् कि जेसुकै होस् कि अब आफ्नो राष्ट्र चलाउने सिद्धान्त आफ्नै माटोमा जन्मेको हुनुपर्छ। विदेशीबाट ल्याएको आयातित गरेर हुँदैन। आयातित संस्कृतिलाई ल्याएर यहाँ थोपर्न खोजेर कहिले पनि हुँदैन।
ढिलो चाँडो यसको पर्दाफास त हुन्छ नै, तर समय लाग्छ, दुःख हुन्छ, तर पछि वास्तविकता बुझिसकेपछि त यिनीहरूको पर्दाफास त हुन्छ। हाम्रा संस्कृतिहरू, हाम्रा धरोहरहरू, हाम्रा मान्यताहरूसँगै हाम्रो जीवनशैली जोडिएको छ, जीवन दर्शन बनेको छ। कृष्ण हाम्रो जीवन दर्शन हो एकदम। र मैले जहाँसम्म बुझेँ र साथसँग अहिले जुन हामीले सत्सङ्ग गरिरहेका छौँ, भगवान् श्रीकृष्ण ठिक छ, हामीहरूको लागि उहाँ भगवान् होला, अरूले मानुन् नमानुन् हामीलाई कर छैन, तर कृष्णको व्यक्तित्व र कृष्णको साहित्य हेर्दाखेरिमा मलाई चाहिँ पूर्ण विश्वास छ कि हि इज द ओन्ली सुपर हेड अफ द गड, सुप्रिम हुनुहुन्छ। र उहाँ चाहिँ भौतिक दृष्टिले हेर्दाखेरि उहाँ वैश्विक व्यक्तित्व हुनुहुन्छ, युनिभर्सल पर्सनालिटी हो, जसले चाहिँ सबै चिजलाई समेट्न सक्छ। मैले भनिसकेँ, उहाँ सामान्य परिवारमा हुर्कनु भयो र युद्ध नहोस् भनेर चाहिँ पाण्डवका तर्फबाट गएर पहिलो शान्ति दूत पनि भन्नुभयो। त्यहाँसम्म आउनुभयो भने भगवान् कृष्णको जीवन अद्भुत छ र व्यक्तित्व अद्भुत छ र भगवान् श्रीकृष्णको जीवनलाई हामीले यो जन्माष्टमीको पर्वमा सम्झिन्छौँ, किनभने भगवान् श्रीकृष्ण सम्झने योग्य हुनुहुन्छ र सम्झने योग्य होइन, हामीसँग उहाँको माटोको नाता छ, हामी उहाँहरूसँग जोडिएका छौँ। र वीरशाली पन्तदेखि सुरु भएको नेपाली साहित्यमा सबैले श्रीकृष्ण गाथा गाएकै छन्, श्रीकृष्ण गाथा गाएकै छन् र गाउँमा नाचिने खैँजरी नाच होस्, बालन नाच होस्, जस्तोकै नाच होस्, यदि कृष्णले त्यहाँ प्रवेश गर्दैन भनेदेखि त्यो नाच पुरै हुँदैन। जहाँसुकै मारुनी नाचमा हजुरको बालन नाचको कुरो उठाउनु पर्दा साहबले, मैले पनि एकजना हजुरले पनि चिन्नुहुन्छ डाक्टर कुसुमाकर नेपाने प्रोफेसर नेपालीको, अनि उहाँले चाहिँ नि पश्चिममा गएर पाल्पामा गएर बालन नाचको बारेमा बालन नाच सम्बन्धी अनुसन्धान गर्नुभएको छ। हाम्रो क्षेत्रमा पनि गएर उहाँले अनुसन्धान गर्नुभएको छ र त्यसमा चाहिँ बालन नाचको त्यो जुन लेख्नु भएको छ काव्य, त्यससँग सम्बन्धित त्यसमा सम्पूर्ण अवतारहरूको जे जति त्यहाँ बालन नाचमा गीतहरू गाइन्छ त्यो सम्पूर्ण अवतार भगवान्को 10 अवतारहरूको गुणगान गाइएको चर्चा छ। त्यसैले यो त हाम्रो त चाहिँ नि ब्राह्मण समुदायको मात्रै होइन, यो सम्पत्ति, यो सम्पूर्ण साझा, यो सम्पूर्ण भूमिको सम्पत्ति हो। मगर होस् कि गुरुङ होस् कि हरेक कम्युनिटीले, थारू कम्युनिटी होस् कि हरेकले चाहिँ नि आफ्नो आफ्नो ढङ्गले मनाउँदै आएका छन्। अब हामी कार्यक्रमको अन्तिमतिर आइपुगेका छौँ। मैले चाहिँ एउटा स्तुति सम्झेँ। हजुर, त्यो स्तुति भनेको स्वभावतोपास्त समस्त दोष अशेष कल्याण गुणैक राशि। भगवान् कृष्णको चाहिँ स्वभावैले कुनै पनि दोष छैन र उहाँ चाहिँ अशेष, कहिल्यै पनि समाप्त नहुने सद्गुणहरूको भण्डार हुनुहुन्छ। र यो श्रीकृष्ण जन्माष्टमीको परम पावनको अवसरमा भगवान् श्रीकृष्णको त्यो विशालता व्यक्तित्वबाट हामीमा, तपाईँमा पनि त्यो कल्याणको अलिकति राशि चाहिँ हामीमा पनि आओस्, कृपा आओस् र नेपाल र नेपालीको कल्याण होस् भन्ने सद्भावनाका साथमा अन्तिममा यो श्रीकृष्ण जन्माष्टमीको पर्वमा कसैलाई केही भन्न चाहनुहुन्छ? एउटा स्तुति भन्न मन लाग्यो, त्यो भागवतकै स्तुति, अरू त कुरै छैन। भागवतको स्तुति, भागवतको स्तुतिमा कुन भनौँ त, मुजुकुन्दले गरेको स्तुति। मुजुकुन्दलाई काल यवनलाई कृष्णले लखेट्न त काल यवनले लखेटेको भन्दै थियो। भगवान् कृष्णले लगेर गुफामा लगेपछि अनि मुजुकुन्दलाई पितामा रोडाएर आफू गायब हुनुभयो। त्यसपछि मुजुकुन्दलाई लात हान्यो, यहाँ आएर यो चाहिँ नि गोठालो यो थाके चाहिँ यहाँ आएर सुत्यो भनेर लात दिएको त मुजुकुन्द उठेपछि मुजुकुन्दले यसरी हेर्दाखेरि आँखाबाट निस्केको तेजले भस्म भयो। त्यसपछि मुजुकुन्दले स्तुति गरेका छन्, चिरमिह वृजिनार्थस्तप्यमानो नुतापै रविदृश षडमित्रो लब्ध शान्ति कथञ्चित् शरणद समुपेत स्त्वत्पदाब्जं परात्मन् नभयमृतमशोकं पाहि मा पन्नमीश भनेर स्तुति गर्नुभएको छ मुजुकुन्द राजाले। प्रभु, हामीले त यो चाहिँ राजकाजको उसमा फसेर सारा चाहिँ नि भौतिक सुखको मात्रै उपभोग गरेर बस्यो। प्रभु, अब कसरी हामी मुक्त हुने हो? प्रभुकै शरणमा छु भनेर शरण परेको त्यस्तो स्तुति गरेको छन्, गर्नुभएको छ मुजुकुन्द राजाले। त्यसपछि भगवान् खुसी भएर मुजुकुन्दलाई अर्को जन्ममा तिमी ब्राह्मण भएर अनि परम गति प्राप्त गर्नेछौ भनेर त्यस्तो
आशीर्वाद दिनुभएको छ, भगवान्ले वरदान दिनुभएको छ। त्यही प्रसङ्ग मैले सम्झना स्मरण गर्न चाहेँ। हामी कार्यक्रमको लगभग अन्त्यमा आइपुग्यौँ र आज तपाईहरू कुन परिस्थितिमा हुनुहुन्छ, कुन मन्दिरमा जानुहुन्छ, मन्दिरको सरसफाइमा पनि ध्यान राख्नुहोस्। विनम्रतापूर्वक सक्नुहुन्छ उपवास गर्नुहोस्, सक्नु हुँदैन भने अल्पाहार गर्नुहोस् र त्यो पनि सक्नु हुँदैन भने खानुहोस्। मनलाई पवित्र राख्नुहोस्, सात्विक आहार गर्नुहोस्। र जब मन्दिरमा जानुहुन्छ एउटा चाहिँ मैले विनम्रतापूर्वक निवेदन गरेँ, जुन कृष्ण मन्दिरमा जानुहुन्छ आफू त्यहाँ जानुहोस् र मन्दिरको सरसफाइमा चाहिँ विशेष ध्यान राख्नुहोस्। मन्दिर भनेको हाम्रो मन पनि हो र विशेष गरेर हाम्रा मन्दिरहरू चाहे राम मन्दिर होस्, कृष्ण मन्दिर होस्, सरसफाइको अत्यन्त कमी छ। सक्नुहुन्छ भनेदेखि सानो सानो समूह बनाएर मन्दिर भत्केको छ भने त्यो मन्दिरको जीर्णोद्धारको लागि पहल गरौँ। स्थानीय सरकारहरूले पनि त्यसको लागि सहयोग गर्छन्, उनीहरूसँग समन्वय गरौँ र आफै पनि अगाडि बढेर चाहिँ मन्दिरको जीर्णोद्धार गरौँ। र त्यो मन्दिरको जब मन्दिर छ भनेदेखि त्यो मन्दिरको सानो इतिहास होला। त्यो मन्दिर कसले बनायो, कति खर्च गरेर बनायो, कहिले बनायो, यसको बारेमा यस्तै सानो किताबमा भए पनि एउटा टिपेट गरेर एउटा फ्लायर छपाएर त्यहाँ आउने जानेलाई दिउँ। त्यसो गर्दाखेरिमा हाम्रो धर्म संस्कृतिको सुरक्षा हुन्छ र स्थानीय तहमा त्यो मन्दिरको कसले निर्माण गरेको, निर्माणकर्ताको गौरव पनि बढ्छ र तपाईँलाई पनि त्यसको इतिहास थाहा हुन्छ। भगवान् श्रीकृष्णको यो पावन पर्वको अवसरमा त्रिभुवन विश्वविद्यालयका प्राध्यापक डाक्टर दामोदर गेवालीसँग म डाक्टर गोविन्द शरण उपाध्यायले यो सत्सङ्ग गऱ्यौँ र यो सत्सङ्गलाई आयोजना गर्नुहुने न्युज नेपालको टिम र यसका टेक्निकल मित्रहरू र यसलाई माया गरेर हेर्ने सम्पूर्ण दर्शकहरूमा चाहिँ म डाक्टर गोविन्द शरण उपाध्यायको तर्फबाट जन्माष्टमीको हार्दिक शुभकामना व्यक्त गर्दै प्रसन्न रहनुहोस्, सुखी रहनुहोस्, खुसी रहनुहोस्। आफू र आफ्नो धर्म संस्कृतिको संरक्षण गर्दै आनन्दपूर्वक कृष्ण जन्माष्टमीको पावन पर्वको पालना गर्नुहोस्, मनाउनुहोस्। हस्त नमस्कार। मेरो पनि हार्दिक धन्यवाद, शुभकामना। अन्याय, अत्याचार र राक्षसी प्रवृत्ति विरुद्धका मार्गदर्शक, सत्य र न्यायका पथ प्रदर्शक, महाभारतमा 5 पाण्डवका सारथी, अर्जुनका गुरु, महिला अस्मिताका रक्षक, भगवान विष्णुका 8औं अवतार, भगवान श्रीकृष्णको जन्मोत्सव, श्रीकृष्ण जन्माष्टमी विशेष संवाद, मात्र न्युज नेपाल टेलिभिजनमा।